न तातो न माता न बन्धुर्न दाता न पुत्रो न पुत्री न भृत्यो न भर्ता न जाया न विद्या न वृत्तिर्ममैव गतिस्त्वं त्वमेका भवानी भवाब्धावपारे महादुःखभीरुः पपातप्रकामी प्रलोभी प्रमत्तः कुसंसारपाश प्रबद्ध सदाहं गतिस्त्वं त्वमेका भवानी। श्रीमद् देवी भागवत महापुराण को नवम स्कंद को अब 22औं अध्यायमा भगवान नारायणले भन्नुहुन्छ, नारद महादेवको कुरालाई सुनेपछि शङ्खचूडले उहाँलाई प्रणाम गर्यो। त्यसपछि रथमा सवार भएर युद्धका निम्ति तयार भयो। दानव वीरहरूसँग शङ्करका शक्ति मारिने नन्दीश्वरहरूको भयंकर युद्ध हुन लाग्यो। त्यस समय महादेव कार्तिकीयको साथमा के गर्नुभयो, वटवृक्षको तल बसिरहनु भएको थियो। युद्धमा महादेवका धेरै वीरहरूलाई शङ्खचूडले परास्त गर्यो। देवताहरू त्यहाँबाट डराएर भागे। यो देखेर कार्तिकेयले रिसाउँदै त्यहाँ आएर सबै देवतालाई अभय प्रदान गरे। तत्पश्चात शङ्खचूडले स्वयं बाणको वर्षा सुरु गर्यो। उसको प्रयत्नका कारण ठूला पर्वतहरू, सर्पहरू, पत्थर तथा वृक्षहरू समेत माथिबाट प्रहार स्वरूप वर्षन लागे। त्यस समयमा वर्षा पनि भयंकर हुन लाग्यो। शङ्खचूड मायावी पनि थियो। उसको यस प्रकारको प्रहारका कारण देवताहरूले उसलाई पराजित गर्न सकेनन्। उसको प्रहारबाट कार्तिकेय पनि मूर्छित भए। देवी भद्रकालीले उनलाई उठाएर शङ्कर भगवानको अगाडि लग्नुभयो। भद्रकालीलाई युद्धभूमिमा देखेर शङ्खचूड तत्काल युद्धस्थलमा आयो। कालिकाले अभिमन्त्रित गरेर चलाएको नारायणास्त्रले के भयो, नारायणास्त्रलाई शङ्खचूडले देख्यो। ऊ रथबाट उत्रेर नारायणास्त्रलाई दण्डवत प्रणाम गर्यो। त्यस समयमा आकाशवाणी भयो। आकाशवाणीले जानकारी गरायो, यो राजा एक महापुरुष हो। यसकी पत्नी पनि परम साध्वी छे। पाशुपत अस्त्रमा यसलाई मार्ने शक्ति छैन। जबसम्म यसले भगवान श्रीहरिको कवच धारण गरेको हुनेछ र यसकी पत्नीले पनि सतीत्वको रक्षा गरेकी हुनेछ, तबसम्म यसको मृत्यु असम्भव छ। आकाशवाणी सुनेपछि भगवती भद्रकालीले शस्त्र चलाउन बन्द गरिन्। महादेव तत्त्व जान्नमा प्रवीण हुनुहुन्छ। भद्रकालीबाट आकाशवाणीको कुरा र युद्धभूमिको सबै कुरालाई सुनिसके पछाडि उहाँ आफ्ना गणका साथमा युद्धस्थलमा जानुभयो। शङ्खचूडले महादेवलाई देख्न साथ दण्डवत प्रणाम गर्यो। तत्पश्चात महादेवसँग युद्ध गर्न लाग्यो। नारद त्यस समय शङ्खचूडका साथमा महादेवको धेरै समय युद्ध चलिरह्यो। केही समयपछि श्रीहरि ब्राह्मण वेशमा त्यहाँ आउनुभयो। भगवानले भन्नुभयो, राजेन्द्र, म ब्राह्मणलाई तिमी भिक्षा दिने कृपा गर। म निरीह, त्रिशित्र एवं वृद्ध पनि छु। यो सुनेर शङ्खचूड भिक्षा दिन तयार भयो। भगवानले उसलाई भन्नुभयो, तिमी सत्य प्रतिज्ञा गर्छौ भने मात्र म भिक्षा दिन्छु। वृद्ध ब्राह्मण रूप भगवानले भन्नुभयो, मलाई तिमीले धारण गरेका कृष्ण कवच देऊ। उसले तत्काल कृष्ण कवच ब्राह्मण भेषधारी भगवानलाई दियो। शङ्खचूडस्य रूपेण जगाम तुलसीं प्रति गत्वा तस्या मायया च ब्रियाधानं चकारः। त्यसपछि के भयो? त्यसपछि तदुपरान्त भगवान श्रीहरि शङ्खचूडको भेषलाई धारण गरेर तुलसीका नजिकमा जानुभयो र तेजको प्रदान गर्नुभयो। यसरी तुलसीको पनि सतीत्व भङ्ग भइसकेपछि ठिक त्यसै समयमा महादेवले श्रीहरिले दिएको त्रिशूल उठाएर शङ्खचूडमाथि प्रहार गर्नुभयो। शङ्खचूडले यो सबै रहस्य थाहा पायो। उसले धनुष पृथ्वीमा फालेर तत्काल योगाभ्यासद्वारा
भगवान श्री कृष्ण का चरण कमल को ध्यान गर्न लाग्यो। त्यो त्रिशूल शङ्खचूडमाथि पर्यो। दानवेश्वर जलेर भस्म भयो। भस्म हुनासाथ उसले तत्काल गोपको रूपलाई धारण गरेको थियो। त्यस समय गोलोकबाट एउटा विमान आयो। त्यस विमानमा असंख्य गोपीहरू पनि थिए। त्यही विमानमा चढेर ऊ गोलोकका लागि प्रस्थित भयो। नारद त्यस समय वृन्दावनमा रासमण्डलको मध्यमा भगवान श्रीकृष्ण र राधिका विराजमान हुनुहुन्थ्यो। त्यहाँ पुग्नासाथ शङ्खचूडले भगवानलाई साष्टाङ्ग प्रणाम गर्यो। आफ्नो पुरानो सेवक सुदामा दानवीय शरीर त्यागेर आएको देखेर प्रभुले अङ्कमाल गर्नुभयो। अथ शूलं च वेगेन प्रययौ तं च सादरम् अस्थिभिः शङ्खचूडस्य शङ्खजातिर्बभूवः। महादेवबाट प्रहार भएको त्रिशूल भगवान श्रीकृष्णको समीप भयो। शङ्खचूडको हड्डीबाट शङ्खको उत्पत्ति भयो। शङ्ख देवताको पूजामा निरन्तर पवित्र मानिन्छ। शङ्खको जललाई पनि पवित्र मानिन्छ। जहाँ शङ्ख ध्वनि हुन्छ त्यहाँ लक्ष्मी विराजमान हुनुहुन्छ। जहाँ शङ्ख रहन्छ त्यहाँ श्रीहरि लक्ष्मीका साथमा विराजमान हुनुहुन्छ। शङ्खको ध्वनिबाट अमङ्गल टाढा भाग्छ। शङ्खचूडलाई मारेर यो सबै लीला देखेपछि महादेव पनि आफ्नो लोकतर्फ जानुभयो। अब यस्तो प्रकारको कुरालाई सुनेपछि नारदले भन्नुभयो, भगवान नारायणले कुन रूपलाई धारण गरेर तुलसीसँग रहनुभयो भन्ने विचारको यो प्रश्नलाई पनि भगवानले के गर्नुभयो सोही प्रकारको उत्तर दिनुभयो। अनि भगवानले भन्नुभयो, शङ्खचूड पनि मेरै अंश थियो। मृत्युपछि ऊ गोलोकमा गइसक्यो। तिमी पनि यो शरीरलाई त्यागेर आनन्द ल्याऊ। लक्ष्मीको समान तिमी पनि मेरो साथमा रहनु पर्दछ। तुलसीलाई भन्नुभयो, तिम्रो कपालको केश कपाल एउटा पवित्र वृक्ष हुनेछ। तिम्रो केशबाट उत्पन्न भएको कारण त्यो वृक्षलाई तुलसी भनेर चिनिनेछ अथवा तुलसी नामबाटै प्रसिद्ध हुनेछ। त्रिलोकमा जति पनि पत्र पुष्प छन् ती सबैमा तुलसी नै प्रधान मानिनेछ। हे वरानने, तुलसीका खसीका पात प्राप्त गर्नस्। त्यसको तल समस्त देवता र म पनि रहनेछु। तुलसी पत्रको जलले जसको अभिषेक हुन्छ उसलाई सम्पूर्ण तीर्थमा स्नान गरे बराबरको फल प्राप्त हुन्छ। जुन मनुष्यले तुलसी पत्र हातमा लिएर प्रतिज्ञा गर्छ तर उसले आफूले गरेको प्रतिज्ञाको पालन गर्दैन भने मृत्यु पश्चात ऊ कालसूत्र नरकमा पर्छ। तुलसी समक्ष झुटो प्रतिज्ञा गर्ने मनुष्य कुम्भिपाक नरकमा जान्छ। पूर्णिमा, औँसी, द्वादशी, सूर्य संक्रान्ति, मध्याह्नकाल, रात्रि, असोजको समय तुलसी पत्र टिप्नु हुँदैन भनेर भनिएको छ। भगवान श्री विष्णुलाई अर्पित तुलसी पत्र धोएपछि अरू कार्य पनि शुद्ध मानिन्छ। यसरी भगवानले तुलसीलाई सम्झाउनु भयो। भगवानले भन्नुहुन्छ, देवी म पनि तिम्रो श्रापलाई सत्य गर्नका निम्ति भारतवर्षमा पाषाण सालग्राम भएर रहनेछु। गण्डकी नदीका तटमा मेरो बास हुनेछ। त्यहाँ रहने भएका करोडौं किराहरूले आफ्ना तीखा दाँतले काटेर ती पाषाणमा चक्रको चिन्ह बनाउनेछन्। ती चक्रहरूमध्ये एक द्वार चिन्ह चक्र, 4 द्वार चिन्ह चक्र र वनमालाबाट विभूषित चक्र हुनेछन्। यी चक्रलाई लक्ष्मी र विष्णुका प्रतिमा सम्झनुपर्छ। अत्यन्त सानो आकारका 2 चक्र र वनमालाबाट विभूषित चक्रलाई श्रीधरको स्वरूप सम्झनुपर्छ। यस्तो मूर्तिले गृहस्थीहरूलाई श्री सम्पन्न गराउँछ। जसमा 2 चक्र र धनुष बाणको चिन्ह हुन्छ त्यसलाई श्रीरामको रूप सम्झनु पर्दछ। यानि कानि च पापानि ब्रह्महत्यादिकानि च तानि सर्वाणि नश्यन्ति सालग्राम शिलार्चनात्। नारद, जहाँ सालग्राम शिला रहन्छ त्यहाँ भगवान श्रीहरि विराजमान रहनुहुन्छ। ब्रह्महत्या आदि जति भए पनि सालग्राम शिलाको पूजा गर्नाले सबै पापहरू नष्ट हुन्छन्। मृत्युको समयमा सालग्रामको जलपान भएमा सम्पूर्ण पापबाट मुक्त भएर विष्णुलोकमा जान्छन् र विष्णुलोकमा बास रहन्छ। हे तुलसी, जसले सालग्राममा चढेको तुलसी पत्र उठाएर
अपमान गर्छ भने उसलाई राम्रो प्रकारको कुरा प्राप्त हुँदैन। त्यसैले सालग्राम, तुलसी र शङ्ख यी तीनलाई आदरपूर्वक सुरक्षित राख्नेलाई भगवान श्रीहरिले अत्यन्त प्रेम गर्नुहुन्छ। भगवानले यसरी तुलसीलाई सम्झाइसकेपछि आफू चुप लाग्नुभयो। तत्पश्चात तुलसी पनि हरिको वक्षस्थलमा लक्ष्मीका साथमा शोभा पाउन लागिन्। त्यसै समयमा तुलसीको शरीरबाट तत्काल गण्डकी नदी उत्पन्न भइन्। श्रीहरि पनि त्यही नदी तटमा सालग्राम शिला बन्नुभयो। त्यहाँ रहने भएका किराहरूले शिलालाई टोकेर विभिन्न प्रकारको रूप दिन लागे। जुन शिला सूर्यको प्रकाश पर्दा पहेँलो भएको हुन्छ त्यस्तो पिङ्गला शिला पूजाका लागि अत्यन्त उत्तम मानिन्छ। अब नारदले भन्नुभयो, भगवान श्रीहरिले तुलसीलाई प्रिया बनाएर उनको कुन विधिले पूजा गर्नुभयो भन्ने प्रश्नमा भगवान नारायणले भन्नुहुन्छ, नारद, भगवानले तुलसीलाई लक्ष्मीको समान सौभाग्यवती बनाइदिनु भयो। यो देखेर लक्ष्मी र सरस्वतीलाई असह्य भयो। सरस्वतीको क्षोभका कारण तुलसी अन्तर्ध्यान भइन्। भगवान श्रीहरिले तुलसीलाई नदेख्दा श्रीं ह्रीं क्लीं ऐं वृन्दावन्यै स्वाहा यो मन्त्रले वृक्ष रूपमा परिणत भएकी तुलसीको पूजा गर्नुभयो। भगवानको पूजाबाट तुलसी भगवान श्रीहरिकै चरणकमलको शरणमा गइन्। एकाएक तुलसी अन्तर्ध्यान भएकी हुँदा श्रीहरि खिन्न भएर वृन्दावन जानुभएको थियो। त्यहाँ गएर श्रीहरिले उनको उपासना गर्नुभयो। वृन्दावनमा प्रकट भएकी हुँदा भगवानले उनलाई वृन्दावनी देवी भनेर सम्बोधन गर्नुभएको थियो। त्यसै समयमा भगवानले देवी तुलसी ममाथि प्रसन्न हौ भन्नुभयो। यो सुन्नासाथ त्यहाँ तुलसी तत्काल प्रकट भइन्। उनले शिर झुकाएर भगवान श्रीहरिको प्रार्थना गरिन्। तत्पश्चात श्रीहरिले उनलाई यथाशीघ्र हृदयमा राख्नुभयो। त्यसपछि तुलसीसँग सरस्वतीको प्रेम स्थापित गरिदिनुभयो। भगवानले तुलसीलाई वरदान दिँदै भन्नुभयो, तिमी सर्वपूज्या हुनेछौ। तत्पश्चात गंगा र लक्ष्मीले हाँस्दै तुलसीको हात समातेर भवनभित्र प्रवेश गराए। त्यहाँ तुलसी 8 नामले प्रसिद्ध भइन्। वृन्दा वृन्दावनी विश्व पूजिता विश्व पावनी पुष्पसारा नन्दिनी च तुलसी कृष्ण जीवनी। वृन्दा वृन्दावनी विश्व पूजिता विश्व पावनी पुष्पसारा नन्दिनी तुलसी र कृष्ण जीवनी। यी 8 नामको निरन्तर के गर्नेमा, सम्झना गरेमा, स्मरण गरेमा अश्वमेध यज्ञ गरे बराबरको फलको प्राप्त हुन्छ। कार्तिक महिनाको पूर्णिमा तिथिमा तुलसीको प्राकट्य भएको हो। यही समय तुलसीको पूजा गर्नाले सहजै वैकुण्ठ पद प्राप्त हुन्छ। तुलसीको पूजा षोडशोपचारले गर्नुपर्दछ। तुलसी फूलहरूकी सार हुन्। वेदमा यिनको महिमा वर्णन छ। विद्वान पुरुषले तुलसीको ध्यान, प्रार्थना र पूजा गरेर प्रणाम गर्नुपर्दछ। अब नारदले प्रश्न गर्नुभयो, भगवान तुलसीको आख्यानबारे मैले श्रवण गरेँ। अब सावित्रीको उपाख्यान सुनाउने कृपा गर्नुहोस्। मैले सुनेको छु सावित्री वेदकी जननी हुन्। यी देवी सर्वप्रथम कसरी प्रकट भएकी हुन्? नारायणले भन्नुहुन्छ, नारद, सावित्री सर्वप्रथम ब्रह्माद्वारा पूजित भएकी हुन्। तत्पश्चात विद्वानहरू र भारतवर्षका राजा अश्वपतिले यिनको उपासना गरेका हुन्। अब यो कुरालाई सुनेपछि नारदले फेरि प्रश्न गर्नुभयो, भगवान राजा अश्वपति को थिए भन्दा भगवानले भन्नुहुन्छ, यी मद्र देशका राजा थिए। यिनकी रानीको नाम मालती थियो। यिनीहरूका सन्तान थिएनन्। सन्तान नहुँदा रानीले वशिष्ठ ऋषिको आज्ञाबाट सावित्री भगवतीको उपासना गरिन्। तर देवी सावित्रीले उनलाई दर्शन दिइनन्। त्यसपछि राजा अश्वपति पनि सावित्रीको आराधनामा लागे। उनले पुष्कर क्षेत्रमा गएर तपस्या गरे। उनलाई पनि सावित्रीको दर्शन हुन सकेन। राजा खिन्न मनस्थितिमा थिए। त्यसै समयमा त्यहाँ आकाशवाणी सुनियो, राजन, तिमीले गायत्रीको 10 लाख जप गर।
आकाशवाणीपछि त्यहाँ पराशर ऋषि आउनुभयो। पराशरले भन्नुभयो, राजन, गायत्रीको एक पटकको जपबाट दिनभरिको पाप नाश हुन्छ। 10 पटक जप गर्नाले दिन र रातको पाप नष्ट हुन्छ। 1000 जपबाट वर्षभरिको पाप नष्ट हुन्छ। 10 लाख जप्न सकेमा अरू जन्मको समेत पाप समेत नष्ट हुन्छ। 1 करोड संख्यामा गायत्री जप गरेमा सम्पूर्ण जन्मको पाप नष्ट हुन्छ। सोभन्दा माथि जप्न सकेमा गायत्रीले ब्राह्मणलाई मुक्त गरिदिन्छन्। जप गर्दा पूर्वाभिमुख भएर बस्नु पर्दछ। जप गर्दा जै पनि पूर्व दिशातिर फर्किनु पर्दछ। अनामिका मध्य देशा दधोवाक्मक्रमेण च तर्जनी मूल पर्यन्तम जपस्यैवं क्रमः करे। जप गर्दा हातलाई सर्पको फणा जस्तो गराउनु पर्छ। अनामिका औँलाको मध्यबाट सुरु गरेर तर्जनी औँलाको मूलसम्म गन्ती गर्दै जप गर्नुपर्छ। यो नै करमालाको क्रम हो। जपमाला भएमा पञ्चगव्य र गङ्गाजलले स्नान गराएर शुद्ध गरिएको मालाबाट मात्रै जप गर्नु पर्दछ। राजन, तिमी यही क्रमबाट 10 लाख गायत्रीको जप गर। यो विधानले तिमीले जप गर्यौ भने तिमीले सावित्रीको साक्षात दर्शन पाउनेछौ। यसरी पराशर ऋषिबाट ज्ञान पाइसकेपछि राजा अश्वपतिले ऋषिले बताएको विधि अनुसार सावित्री भगवतीको उपासना गरे। उनको उपासनाबाट सन्तुष्ट भएर सावित्रीले राजालाई दर्शन दिइन्। नारायणले भन्नुहुन्छ, नारद, ज्येष्ठ कृष्ण त्रयोदशीको दिनमा संयम पूर्वक शुद्ध भएर चतुर्दशीको दिन व्रत बसेर शुभ समयमा भक्तिपूर्वक सावित्रीको पूजा गर्नुपर्छ। यो 14 वर्षमा पूर्ण हुने सावित्रीको व्रत हो। यस व्रतमा 14 फल र 14 नैवेद्य अर्पण गर्नुपर्दछ। पूजा गर्दा एउटा मङ्गल कलश स्थापित गर्नुपर्छ। त्यसमाथि पञ्चपल्लव राखेर गणेश, अग्नि, सूर्य, विष्णु र शिवको पूजा गर्नुपर्छ। त्यसपछि सावित्रीको ध्यान गर्नुपर्छ। वेदमा माध्यन्दिनीय शाखामा यिनको पूजाको प्रतिपादन गरिएको छ। भगवती सावित्रीको वर्ण तताएको सुवर्णको समान छ। यिनी सधैँ ब्रह्म तेजबाट देदीप्यमान रहन्छन्। देवीको पूजा षोडशोपचारले गर्नुपर्छ। षोडशोपचार पूजाको विधान यस प्रकार रहेको छ। विधिपूर्वक पूजा सम्पन्न गरेर प्राणायाम पनि गर्नुपर्छ। आसन पाद्य, अर्घ्य, स्नान, अनुलेपन, धूप, दीप, नैवेद्य, ताम्बूल, शीतल जल, वस्त्रभूषण, माला, चन्दन, आचमन र मनोहर शय्या, यी 16 उपचारले भगवती सावित्रीको पूजा गर्नु। सावित्रीको मन्त्रोच्चारण गर्दा चतुर्थी विभक्तिको शब्दलाई लगाएर अन्तमा स्वाहा शब्दको प्रयोग गर्नुपर्छ। ओम ह्रीं क्लीं श्रीं सावित्रै स्वाहा, यो अष्टाक्षर मन्त्रबाट हवन गर्नुपर्छ। नारायणले भन्नुहुन्छ, नारद, प्राचीन समयको कुरा हो। भगवान कृष्ण गोलोक धाममा विराजमान हुनुहुन्थ्यो। उहाँले सावित्रीलाई ब्रह्माको साथमा जाने आज्ञा दिनुभयो, तर सावित्री जान तयार हुनु भएन। यो कुरालाई बुझेर ब्रह्माले सावित्रीको प्रार्थना गर्नुभयो। ब्रह्माको प्रार्थनापछि सावित्रीले ब्रह्मालाई पति मान्न स्वीकार गरिन्। ब्रह्माले उनको प्रार्थना गर्दा भन्नुभएको थियो, सुन्दरी, म माथि प्रसन्न हो। देवी, तिमी कस्ती छौ भने मनुष्यले मन, बाणी र शरीरबाट जे जति पाप गर्दछन्, तिम्रो नामको स्मरण गर्नाले उनीहरूका सबै पापहरू भस्म हुन्छन्। यसो भनेर ब्रह्मा ब्रह्मलोक जानका निम्ति तयार हुनुभयो। सावित्री पनि ब्रह्मलोक जानका निम्ति तयार भइन्। यसरी नारद राजा अश्वपतिले पनि यसै गरेर सावित्रीको उपासना गरेर उनी पनि मनले चिताएको कुरालाई अथवा भनौँ मनोभिलसित वर प्राप्त गर्नका निम्ति सफल भए। अब नारदलाई भगवान नारायणले बताउँदै जानुभयो, नारद, राजा अश्वपतिले आराधना गरेपछि देवी सावित्रीले उनलाई दर्शन दिइन् र भनिन्, राजन, तिम्रो मनको अभिलाषा मैले जानेकी छु। तिम्रो पत्नीलाई पुत्रीको इच्छा छ, तिमीलाई पुत्रको इच्छा छ। तिमीहरू दुवैको इच्छा क्रमशः पूरा हुनेछ। केही समयपछि रानीको गर्भबाट छोरीको जन्म भयो। छोरीको नाम सावित्री नै राखियो। सावित्री क्रमशः बढ्दै बढ्दै गइन्।
समयअनुसार उनी नवयौवनले पूर्ण भइन्। उनले राजा द्युमतसेन कुमार सत्यवानलाई पति बनाउने चाहना गरिन्। राजाले पनि सत्यवानलाई योग्य वर सम्झिए। उनले सावित्रीको विवाह सत्यवानसँग गरिदिए। विवाहको 1 वर्ष व्यतीत भएको थियो। एक दिन सत्यवान पिताको आज्ञाले फल र इन्धनका लागि जङ्गल जानका निम्ति तयारी गरे। सावित्री पनि उनको पछाडि पछाडि गइन्। दैववश सत्यवान वृक्षबाट लडेर उनको तत्कालै त्यही नै मृत्यु भयो। त्यहाँ यमराज आए। उनी बुढी औँलो बराबरको सत्यवानको शरीरलाई लिएर यमपुरीतर्फ लागे। सावित्री पनि यमराजको पछाडि पछाडि गइन्। यमराजले पछि पछि आएकी सावित्रीलाई देखेर भने, सावित्री, तिमी मानव देह लिएर कहाँ जाँदैछौ? पतिको साथमा जाने मन भए पहिले यो शरीरलाई त्याग गर। हेर, तिम्रा पति सत्यवानको आयु पूरा भइसकेको छ। यसो भनेर यमराज धर्मराज चुप लागे। यमराजको कुरालाई सुनेपछि सावित्रीले भक्तिपूर्वक यमराजको प्रार्थना गरिन्, बिन्ती गरिन्। उनले यमराजसँग प्रार्थना गरिन्, कुन कर्मको प्रभावले के हुन्छ, जीव र परमात्मा यी सबै के हुन्, यिनको बारेमा मलाई जानकारी गराइदिनुहोस् भनेर सावित्रीले यमराजलाई बिन्ती गरिन्। कर्मणा जायते जन्तुः कर्मणैव प्रलीयते सुखं दुःखं भयं शोकः कर्मणैव प्रणीयते। यमराजले भने, सावित्री, जगतका मनुष्यको गति कर्म अनुसार हुन्छ। कर्म 2 प्रकारका हुन्छन्, शुभ र अशुभ। वेदोक्त कर्म शुभ हो। वेदमा जसको ठाउँ छैन त्यो अशुभ हो। वेदको कथन छ, ब्रह्मको उपासना गर्ने मनुष्य मुक्त हुन्छ। उसमा जन्म, मृत्यु, जरा, व्याधि, शोक र भय यी सबैले प्रभाव पार्न सक्दैनन्। यही कुरा बुझेर तिमी घरतर्फ फर्क। सावित्रीले भनिन्, प्रभु, म मेरा प्राणनायक र हजुरलाई छाडेर कसरी यहाँ जाउँ अन्तमा? अतः हजुरसँग म केही प्रश्न गर्छु। हजुरहरूले त्यसको उत्तर दिने कृपा गर्नुहोस्। हे प्रभु, जीवन कुन कर्मको प्रभावले कुन कुन योनिमा जान्छ? दीर्घजीवी र अल्पजीवी हुनुमा कुन कुन धर्म प्रेरक छन्? कुन कर्मको प्रभावले मनुष्य अपाङ्ग हुन जान्छन्, अथवा भनौँ लोभी, चोर, अङ्गहीन, एकाक्ष, बधिर, पङ्गु, उन्मादी, पागल, लोभी र चोरी हुन्छन्। यस विषयमा पनि चोर गर्नका निम्ति उद्धत हुन्छन्। यस विषयमा पनि जानकारी पाऊँ। भनेपछि सावित्रीको वचनलाई सुनेर यमराजलाई आश्चर्य भयो। यमराजले हाँस्दै कर्म विपाकको कुरा भन्न लागे। धर्मराजले भने, छोरी देवी सावित्रीको वरदानबाटै तिम्रो जन्म भएको हो। राजा अश्वपतिले तपस्याबाट तिमी जस्तै छोरी प्राप्त गरेका हुन्। देवी जस्तै विष्णु लक्ष्मीकी, भवानी शङ्करकी, अदिति कश्यपकी, अहल्या गौतमकी, शची इन्द्रकी प्रिया छिन्। त्यस्तै तिमी पनि अब सत्यवानकी प्रिया बन। म तिमीलाई यही वर दिन्छु। यसको अतिरिक्त तिमीलाई अरू केही माग्ने मन भए भन, म दिन तयार छु। धर्मराजको वचनलाई सुनेर सावित्रीले भनिन्, सत्यवानबाट मेरा 100 पुत्र होउन्। मलाई यही अभिलषित वर दिनुहोस्। मेरा पिता पनि 100 पुत्रका पिता बनुन्। मेरा ससुरालाई पनि नेत्र ज्योति लाभ होस् र उहाँलाई पुनः राज्य श्री प्राप्त होस्। प्रभु, मलाई यही वरदान दिनुहोस्। म चाहन्छु सत्यवानको साथमा लामो समयसम्म रहेपछि जीवनको अन्त्यमा म पनि भगवान श्रीहरिको धाममा जान पाऊँ। धर्मराजले भने, देवी, तिम्रो इच्छा पूर्ण हुनेछ, तिम्रो अभिलाषा पूर्ण हुनेछ। त्यसपछि धर्मराजले प्राणीहरूको कर्म विपाकका बारेमा सावित्रीलाई सुनाउँदै भने, देवता, दैत्य, दानव, गन्धर्व, यक्ष, राक्षस र मनुष्य यी सबै कर्मका अधिकारी हुन्। शुभ अशुभ कर्मले अथवा भनौँ शुभ र अशुभ कर्म फल भोग्ने स्थान स्वर्ग र नरक निश्चित अवश्य पनि छ। पूर्व जन्ममा उपार्जित गरिएको शुभाशुभ कर्मको फलको भोग ग्रहण गर्नै पर्छ। हेर, भक्ति पनि 2 प्रकारले बताइएको छ। पहिलो निर्गुण, दोस्रो माया विशिष्ट।
प्राणी पूर्व जन्मको कर्म अनुसार दीर्घजीवी अल्पायु सुखी दुखी हुन्छन्। देवी, सबै जातले भारतवर्षमा मनुष्य भएर जन्म पाउनु दुर्लभ छ। त्यसभन्दा पनि श्रेष्ठ भएर असल घरमा असल कुलमा जन्मिनु अझ के छ, अझ दुर्लभ छ। त्यसैले निष्कामी भगवानका भक्ति हुन्छन्। त्यसैले भनिन्छ, जसले दुखीहरूलाई, गरिबहरूलाई, ब्राह्मणहरूलाई पृथ्वी अथवा प्रचुर धन सम्पत्ति दान गर्छन् भने उनीहरू विष्णुको परम सुन्दर श्वेत द्वीपमा जान्छन्। देवी, जुन पुरुषले पिपलको वृक्ष लगाएर विधिपूर्वक प्रतिष्ठापन गर्छन् त्यस्तो व्यक्तिले धेरै कालसम्म विष्णु लोकमा बस्न पाउँछ। जसले सम्पूर्ण प्राणीहरूका निमित्त पुष्पोद्यान लगाउँछ उसले अनन्त कालसम्म ध्रुवलोकमा रहने सौभाग्य प्राप्त गर्छ। त्यस्ताले उत्तम भन्दा पनि उत्तम ब्राह्मण कुलमा जन्म लिने सौभाग्यको प्राप्ति गर्दछ। यसरी भगवानले बताउँदै जानुभयो। सावित्रीले भन्दछिन्, धर्मराज, कुन कर्मको प्रभावबाट पुण्यात्मा मनुष्य स्वर्ग अथवा अन्य लोकमा जान्छन् यस विषयमा पनि बताउने कृपा गर्नुहोस्। धर्मराजले भने, देवी सुन, ब्राह्मणलाई अन्न दान गर्ने मनुष्य शिवलोक जान्छ। अन्नदानात् परम दानम न भूतं न भविष्यति, नात्र पात्र परीक्षास्यान् न काल नियम क्वचित। अन्नदान भन्दा ठुलो दान न भूतमा न भविष्यमा नै छ। तसर्थ यो दान बराबर अरू केही पनि छैन, न भएको छ। जसले ब्राह्मणलाई दुधालु गाई दान गर्छन् उसले गाईको शरीरमा जति रहन्छन् त्यति समयसम्म पुण्यलोकमा निवास पाउँछ। वस्त्रसहित सालग्राम शिला अर्पण गर्ने पुरुषले धेरै समयसम्म वैकुण्ठवासी हुन पाउँछ। दिव्य मनोहर शय्या दान गर्ने मनुष्य दीर्घकालसम्म चन्द्रलोकमा बस्न पाउँछ। तिल दान गर्ने मनुष्यले शिवलोक प्राप्त गर्छ। सस्यापूर्ण जमिन ब्राह्मणलाई अथवा दुखी गरिबलाई अर्पण गर्ने मनुष्यले वैकुण्ठ धाममा प्रतिष्ठित हुन पाउँछ। कार्तिक महिनामा भगवान श्रीहरिलाई तुलसी अर्पण गर्नेले 3 युगसम्म वैकुण्ठमा बस्न पाउँछ। त्यसपछि उसले उत्तम कुलमा जन्म लिन्छ। अरुणोदयको मध्यमा गंगामा स्नान गर्नाले भगवान श्रीहरिको मन्दिरमा बस्ने अवसरको प्राप्ति हुन्छ। सदा सर्वदा गंगामा स्नान गर्नाले अश्वमेध यज्ञ गरे बराबरको फल मिल्छ। वैशाख महिनामा सातुदान गर्नाले शिव मन्दिरमा वास हुन्छ। जसले भारतवर्षमा श्रीकृष्ण जन्माष्टमीको व्रत गर्छ उसले 100 वर्षसम्मको पापबाट मुक्ति पाउँछ। जसले देवी भगवतीको शरतकालीन पूजा गर्छ र उत्सव मनाउँछ उसले शिवलोकमा ठाउँ पाउँछ। शुक्ल अथवा कृष्ण पक्षको एकादशी व्रत गर्ने मनुष्यलाई वैकुण्ठ लोकमा बस्ने प्रकारको अवसर प्राप्त हुन्छ। भगवान श्रीकृष्णको अनन्य भक्तले मृत्यु पश्चात भगवान श्रीकृष्णका साथमा पार्षदका रूपमा बस्न पाउँछ। यसरी ज्येष्ठ महिनाको कृष्ण चतुर्दशीका दिन भगवती सावित्रीको पूजा गर्नेले ब्रह्मलोक प्राप्त गर्छ। जसले सम्पूर्ण तीर्थमा स्नान गर्दै पृथ्वीको भ्रमण गर्छ उसलाई निर्वाण पद मिल्छ। नाम कोटिम हरिर्यो हि क्षेत्रे नारायणे जपेत, सर्व पाप विनिर्मुक्तो जीवन मुक्तो भवेत् ध्रुवम्। नारायण क्षेत्रमा रहेर श्रीहरिको नामको 1000 जप पूर्ण गरेमा उसले संसारमा पुनर्जन्म हुन लिनु पर्दैन। मुक्ति मार्ग देवी यज्ञ पनि हो। सम्पूर्ण यज्ञमा देवी भगवतीलाई नै यज्ञ श्रेष्ठ मानिन्छ। विष्णु र ब्रह्माले पनि पूर्वकालमा देवीको आराधना गर्नुभएको छ। धर्मराज भन्दछन्, सावित्री प्राचीन समयको कुरा हो। दक्ष प्रजापति र शङ्करका बीचमा मनमुटाव भएको थियो। ब्राह्मणहरूले पनि क्रोधित भएर नन्दीलाई श्राप दिए। शङ्करले दक्ष यज्ञको ध्वंस गराउनुभयो। यसपछि शिवकै आज्ञाले दक्ष प्रजापतिले देवी यज्ञ गर्न लागे। देवी यज्ञको पूर्णताबाट राजसूय यज्ञ बराबरको फल प्राप्त हुन्छ। सावित्री विधिको विधानले नै देवतामा विष्णु, वैष्णव पुरुषमा नारद, शास्त्रहरूमा वेद, वर्णमा ब्राह्मण, तीर्थमा गंगा,
पुण्यात्मा पुरुषमा शिव, व्रतमा एकादशी, पुष्पमा तुलसी, नक्षत्रमा चन्द्रमा, पक्षीमा गरुड, स्त्रीमा भगवती, मूल प्रकृतिमा राधा, सरस्वती र वसुन्धरा, चञ्चल स्वभाव इन्द्रियमा मन, प्रजापतिहरूमा ब्रह्मा, प्रजाहरूमा राजा, वनमा वृन्दावन, वर्षमा भारतवर्ष, श्रीमानमा लक्ष्मी, विद्वानहरूमा सरस्वती, पतिव्रताहरूमा भगवती दुर्गा, श्रीकृष्ण पत्नीहरूमा राधा सर्वोपरि मानिन्छन्। त्यस्तै सम्पूर्ण यज्ञमा देवी यज्ञलाई श्रेष्ठ यज्ञ मानिन्छ। धर्मराजले भन्दछन्, वत्से अब तिमी मूल प्रकृति र निर्गुण परब्रह्मको निरन्तर उपासना गर। म तिम्रा पति सत्यवानलाई फर्काइदिन्छु। तिमी आफ्ना पतिलाई लिएर जाऊ र आनन्दपूर्वक आफ्नो भवनमा वास गर। नारायणले भन्नुहुन्छ, नारद, धर्मराजको मुखबाट उपर्युक्त वचन सुनेपछि सावित्रीका आँखाबाट हर्षाश्रु झर्न लागे, बग्न लागे। तत्पश्चात सावित्रीले धर्मलाई भनिन्, प्रभु, म कुन चाहिँ विधिले भुवनेश्वरी भगवतीको आराधना गरौँ? उहाँको आराधनाको विधि बताइदिनुहोस्। यसो भनेर उनले धर्मराजलाई प्रणाम गरिन्। उनको प्रश्न अनुसार धर्मराजले शुभ कर्मका विषयमा विस्तार पूर्वक उनलाई श्रवण गराए। देवी प्रपन्नाति हरे प्रसीद, प्रसीद मातर जगतोऽखिलस्य, प्रसीद विश्वेश्वरि पाहि विश्वं, त्वमीश्वरी देवी चराचरस्य।